नियम बनाएको छ, एउटा निवेदन दिनुपर्ने, जसले चलाउनु पर्छ त्यसले शिक्षकालय समक्ष निवेदन दिनुपर्ने छ। दिइसकेपछि आफ्नो शर्त अनुकूल सञ्चालन शर्त सहित चाहिँ नि शिक्षा कार्यालयले शिक्षा अधिकारीले सही गरेर चाहिँ नि चाहिँ नि अनुमति दिन्छन्। दोस्रोमा अर्को उपनियममा चाहिँ के भनेको छ भने 40,000 धरोटी रुपियाँ राख्नुपर्छ, धरोटी राखेर त्यहाँ चाहिँ जम्मा गर्नुपर्छ अनि त्यो अनुसार मात्रै काम हुन्छ भनेको छ। र यदि शर्त अनुसार चलेन भने त्यसलाई चाहिँ शिक्षा कार्यालयले बन्द गर्न सक्छ। तर स्पष्टीकरणको के भन्छ सफाइको सफाई पेस गर्ने पनि यहाँ व्यवस्था गरिएको छ। यो यो एउटा कुरो लेखेको छ अनि यो यसको सँगसँगै अर्को पनि व्यवस्थाहरू छ। के गरेर छ यसले भन्दाखेरि हाम्रो अन्य पनि व्यवस्थाहरू विभिन्न के भेटिन्छ भन्दा त्यो राज्यले दिएको क्या सुविधा एमबिबिएसको पढाइलाई अहिले पूर्ण रूपमा अहिले गरिदिएको छ। एमबिबिएस तयारी आयोग कक्षाहरूलाई अनि शिक्षक सेवा आयोगको लागि पनि यिनीहरूले चाहिँ राज्य एड्रेस गरेका छ, नेपालको भविष्यमा यहाँ एड्रेस गरेको देखिन्छ। र स्टाफ नर्सका टोफेलको क्लासहरूलाई चाहिँ एकदमै राज्यले नै हेरेर त्यहाँबाट कर काटेर लिएर उनीहरूले काम गरिरहेछन्, जाँचो लिएका छन्। र चार्टर एकाउन्टेन्ट र क्लासहरू अझ मैले तपाईँलाई एउटा कुरो भन्छु भन्दै थिएँ, इन्डियामा त चार्टर नेपालमा पनि अहिले सुरु भइसकेको छ, नेपाल सेन्टरबाट चल्छ। चार्टर एकाउन्टेन्ट भनेको जनरल एजुकेसन होइन, इन्डियामा स्याडो एजुकेसन हो। त्यहाँबाट सिए पढ्न जाने, दिल्ली जाने, मुम्बई जाने, उता हैदराबाद जानेहरू सबै ट्युसन सेन्टरहरूमा पढ्ने हो। त्यो सेन्टर ट्युसन सेन्टर भनेको एकदमै राज्यद्वारा व्यवस्थित गरिएका ट्युसन सेन्टर हो। ठुला इन्स्टिट्युसनहरू छन् दिल्लीमा, दिल्लीमा सिए पढाउने त यति ठुला ठुला इन्स्टिट्युसनहरू छन् कि त्यति ठुला मलहरू हामी नेपालमा छँदै छैन। त्यस्ता मलहरूमा पढाइ हुन्छ, त्यस्तो सुविधा सम्पन्न ठाउँहरू छन्। नेपालमा पनि सिए सुरु गरेको पहिले त वाल्मीकि क्याम्पस टहरा लहर पढाइ हुन्थ्यो, अहिले केटीपुरम लहर पढाउन थाले, ल क्याम्पस पढाउन थाले छन्। बिस्तारै अर्को सरकारी कलेजहरू दिएर त्यहाँ चाहिँ राज्यको तर्फबाट स्याडो एजुकेसन क्लासहरू चलेका छन्। ती सबै कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर चलेका हुन् यसलाई। त्यस कारण के भनेको छ भन्दा हाम्रो नियमले चाहिँ अब अहिले यस्ता स्याडो एजुकेसनहरूलाई कतिपयले शिक्षा कार्यालयबाट पनि स्वीकृति दिएर चलाउने भयो, त्यो चाहिँ त्यो अनुसार चल्ने भए एक थरी चाहिँ कम्पनी रजिस्टर कार्यालयबाट चाहिँ स्वीकृति लिएर त्यहाँ गएर दर्ता गर्ने एउटा संस्थाको रूपमा अनि त्योबाट चलाउनु पाउँछन् भनेर पनि भनेका छन्। अथवा तिनीहरूले चाहिँ प्यान चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ यति कुरा शिक्षा उसमा व्यवस्था गरिएको छ। र मैले भर्खर एउटा मेसेज मेल चाहिँ उसलाई पठाइदिएको थिएँ, कवितालाई गयो जस्तो लागेको छ, म अरूलाई त्यहाँ हेरौँला। एउटा मेल भर्खर मैले पठाएको जस्तो लागेको छ, पठाउनु चाहिँ त मैले भर्खर ल्यापटपमा अलिक प्रब्लम भएर मलाई समस्या भइरहेको त्यसको मैले पठाएको कवितालाई एउटा पठाएको छु, म त अरूलाई नि फरवर्ड गराउँला। अनि त्यसपछि गएर पठाउनु चाहिँ एकछिन, म मेरो एउटा डकुमेन्टको मेलमा के छ भने एउटा रिसर्च एउटा मैले एउटा पठाएको डकुमेन्टमा रिसर्चमा कहिले कन्टेन्ट थ्योरी कुराहरू राखिदिएको छु अलिअलि यसको, र चाहिँ एउटा रिसर्च गरेकोले के आयो त